सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज चाहिँ मात्रै घुम्न लागेको छु यसो बाहिर। के छ त नि, एकदम आई लभ यु। ल दिनेश चाहिँ नै हो नि, तिम्रो मेरो कति वर्ष भेट भयो अरे? धेरै वर्ष, अब कति डेढ वर्ष भयो। ल हामीहरू अहिले कुन हामीहरू चाहिँ अहिले चाहिँ सिनोकोबु भन्ने ठाउँमा चाहिँ छौँ। चाहिँ यहाँ जमुना दिदीसँग भेट भइसकेको छ है। ल हजुरले मेरो भिडियो त हेर्नु भएको अरे। ल हेर्नु, जमुना दिदी चाहिँ ऊ यहाँ हुनुहुन्छ है। ऊ बल्ल राम्रो भाउ है। खाना खान लगाएको छौँ, खानाहरू चाहिँ यसरी बनाउनु लगाएको छौँ हजुर। हाम्रो जमुना दिदी हुनुहुन्छ है यता है। त्यो घरमा चाहिँ यहाँ हेर्नु, गोर्जिला भन्ने फिल्म चलिरहेको छ क्या। ल हेर्नु, यत्रो यो घरमा गोर्जिला भन्ने फिल्म चलेको छ कि। ल हेर्नु, ओहो, हामीहरू चाहिँ घुम्नलाई चाहिँ आएको छौँ। के टावर अरे यो ठाउँको नाम के अरे? सिन्धुकोमा चाहिँ एउटा टावरमा आएको छौँ है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज चाहिँ मात्रै घुम्न जानु लागेको छु यसो बाहिर। को आएको छ भन्दा आज चाहिँ दिनेश आएको छन् है। सो दिनेश म चाहिँ घुम्न जाने हो। दिनेश चाहिँ उद्यान बसेको छन् ऊ है। अब म भ्लगरै भएँ कि सानो अब थाहा हजुरहरूलाई। के छ त नि, एकदम आई लभ यु। ल दिनेश चाहिँ नै हो नि, तिम्रो मेरो कति वर्ष भेट भयो अरे? धेरै वर्ष, अब कति डेढ वर्ष भयो। ल त्यो हेरेन नि, यी चाहिँ दिनेश पनि मेरो जिग्री साथी हो नि। हामी चाहिँ बच्चैबाट अनि तिमीलाई हेर्छन् कि त्यहाँ प्यारो भनेर। अनि इरा म चाहिँ सानैबाट बच्चैदेखिको साथीहरू। अब इरा म एकछिन डुल्छौँ, चिल पारा म पनि जस्तै ए भट्ल्याङ भएर आएको आज है। यता हो कि कुकुर जाम त नि होइन। अनि त्यही त हामीले चाहिँ तेल जस्तो पानी किनेका छौँ है। पानी हो कि अरे यो? ग्रिन टी। ग्रिन टी, यो चाहिँ ग्रिन टी किनेका छौँ। यस्तो खालको रहेछ ऊ, तिमीले चाहिँ खान। अनि मैले पनि चाख्छु कस्तो रहेछ, रोकेर खान्छु यत्रो है। के त नि यस्तो यो तिमीले यस्तो रुचाउँछौ? यस्तो मिठो मान्यो अरे यार, मिठो रहन्छ। मैले त साह्रो मिठो मानेन। हामीहरू चाहिँ जाँदै यता कताडो थियो नि, तिमीले कताडो भन्यो। तिमी त म भन्दा नि गएको रहेछौ यार। अब तिमी नि मेरो भ्लगमा आउने भाउ के रे? धन्यवाद हो देखेँ बोला न यार, म आरिगातो पनि अझ बुझ्दिनँ घरि घरि। आरिगातो भनेको धन्यवाद है, मलाई थाहा छ नि फेरि। त्यही हो, अब जापानको माहौल यस्तै छ गरी। हामीहरू चाहिँ अब दुलै छौँ यताउति। यहाँ हो क्या, यहाँ हो क्या? कहाँ जाने हो नि यो पर्सको? अस्ति हेरे छाता थियो, चोरम भनेको बन्द हुँदो रहेछ कि। अब हामीहरू जाँदैछौँ ट्रेनतिर। अब दिल्लीले चाहिँ कता लान्छन् मलाई थाहा छैन। अब हेरौँ, जाम कता कता हुन्छ। त्यही त हामीहरूको चाहिँ ट्रेन चाहिँ आइसकेको छ। भित्र त खिच्नु हुन्छ है? त्यही त हामीहरू चाहिँ अहिले ट्रेनभित्र आइसकेको छौँ। अब एकछिन पछि चाहिँ अब कता कता सिन्धुकोतिर जाने, सिन्धुकोतिर गइसकेपछि कता कता हुन्छ त्यो पछि म भनि नै हाल्नेछु। दिनेश चाहिँ यहाँ छ नि, ट्याक्क छु। अब यता अरू अरू मान्छेहरू छ कि पछाडि पछाडि, त्यो त चाहिँ खिच्न आउँदैन, तिनीहरू चाहिँ फेरि रिसाउँदैन, गाली गर्छन् हो कि। भन न, यस सर, यस सर, यस सर भने मैले यस यस भनेको। त्यही हो, अब हामीले सिन्धुकोतिर गएपछि नै मनाउँछौँ के हुन्छ त्यहाँ कसो कसो भन्ने नै छु। हामीहरू अहिले कुन सिनोकोबु, हामीहरू चाहिँ अहिले चाहिँ सिनोकोबु सिनोकोबु भन्ने ठाउँमा चाहिँ छौँ दिनेश र म है। अब अर्को एकजना साथी चाहिँ आउँदैछन्, के अरे उनको नाम? अर्को साथीको नाम के अरे? राहुल सन्देश। राहुल सन्देश पनि ऊ चाहिँ हाम्रो कहाँ त सिङ्गै होइन, स्याङ्जा आँधीखोला गाउँपालिका दुईकै हुनु पनि हाम्रै गाउँका हुन् साथी हुन्। र मैले चाहिँ अझै राम्रोसँग चिनेको रहनु छु कि, अहिले राम्रो याद छैन मलाई तिनलाई के मलाई हो त्यही आधी खोला दुई के हो नि। अब तिमीलाई मैले अझ देखेको छैन, अब आज अहिले एकछिन देखिन्छ। अनि त्यही त
अब हेरौँ कता कता गइन्छ के हुन्छ म भन्ने नै छु हजुरलाई। दिनै पछि मलाई घुमाउँदैछन् जापान, जापान टोकियो दिनै मलाई घुमाउँदैछन्। अब यस्तै हो, कति नयाँ मात्र अगाडिसँग नमारेका अब ट्रेन यस्तो हुन्छ कि यस्तो यस्तो छ, रमाइलो छ, पैसा छैन यहाँ सबै कुरा छ, पैसा छैन केही पनि छैन यहाँ, दुर्घटना चाहिँ त्यही हो, किनभने झोक्रा आइपुग्छ यहाँ पैसा भन्ने बित्तिकै झोक्राउनु लायो। अब ठिकै छ साथीलाई भन्छौँ अनि कता कता गाउँ चाहिँ हेर्दै जाउँ। अनि यहाँ चाहिँ यस्तो भेन्डिङ मसिन हुन्छ क्या, यस्तै खालको भेन्डिङ मसिन हुन्छ, के के खाने यो ट्याक्क उठाउने, अनि यतापट्टि चाहिँ यहाँ पैसा हाल्ने, कोइनहरू हाल्ने, पैसाहरू हाल्ने, पैसाहरू यहाँबाट हाल्ने हो, कोइनहरू भयो यहाँबाट हाल्ने हो, यहाँ तलबाट पैसा आउँछ, यहाँबाट सामानहरू आउँछ तलबाट, अब यहाँ रोजेर खाने हो है, हो कि होइन। हामीले चाहिँ अघि नै हेऱ्यो के अरे जारको पानी किने खाम, ग्रिन टी किनेर खाँ दिनेश म अनि यहाँ अर्को साथी पनि भेट भयो है। अघि नै मैले जे नाम लिएको थिएँ नि ऊ चाहिँ आधी खोला गाउँपालिका दुईका चाहिँ तिनै हुन् है। अनि अहिले चाहिँ हामीले चाहिँ लोकेसनहरू हेर्दैछौँ कता के जाने कहाँ कहाँ जाने भनेर। यो मान्छे पुलिस त होइन नि, हेर्दा ए सेक्युरिटी गार्ड रहेछ, पुलिस रहेछ, तिमी बनाउनु दिनु नरे नि त भिडियोहरू। अनि त्यही त हामीहरू चाहिँ अब एकछिन यताउति डुल्छौँ अनि हेरौँ कता कता गइन्छ के हुन्छ। जापान चाहिँ म आएको धेरै भएन नि त, जम्मा 4-5 दिन मात्र भएको छ, अनि बल्ल माहौलहरू अलिअलि तात्तिँदैछ नि त, अझै अझै त्यति साह्रो तताएको त छैन नि त मैले। सो त्यही हो, अब हेरौँ अलिअलि डुलाउँ यताउति अनि के हुन्छ म हजुरलाई भन्ने नै छु। केटाहरू चाहिँ यस्तो छन्। दिनेश चाहिँ लगभग कतिमा आएको, कति वर्ष भयो अरे? डेढ वर्ष भइसक्यो आफू आएको, कति भयो? 2 महिना भइरहेको, खाना काता खाना त सब कन्ठै हो के अरे। त्यही त अब चाहिँ हामीहरू एकछिन डुल्छौँ हेरौँ कता कता गइन्छ, यस्तो छ कि यहाँ बाटोहरू यताउति अहिले चाहिँ 3 चोटि घुमाइसक्यो बाटो, अझै घुमाउँदैछन् यिनले चाहिँ, अब कति बेला पुऱ्याउँछन् भन्ने कुरो थाहा छैन। र हामी चाहिँ अब चाहिँ उहाँ जमुना दिदी भन्ने हुनुहुन्छ कि हाम्रो दिदी, उहाँलाई भेट्न जान लागेको छौँ, दिदीले चाहिँ बोलाउनु भएको छ। सो त्यही भएर चाहिँ हामी 4 जना चाहिँ अब उता दिदीसँग एकछिन जाने भनेर चाहिँ अब जान लागेको छौँ। ल दिनेश कम्बरमा हात राखेर ढुच्चुको ढुच्चुको पार्दै हिँडे खानु, यति ज्ञानी मान्छे। त्यही त के भन्छ, अनि त्यही त अब चाहिँ हेरौँ कता कता गइन्छ है। केटाहरू चाहिँ यस्तो तरिकाले हिँड्दैछन्, मलाई चाहिँ अब बल्ल म 4-5 दिन भएको छ नि त, त्यही भएर चाहिँ के हो कसो मलाई अझै राम्रोसँग थाहा पनि छैन, म चाहिँ अलर मल्ल परेको जस्तो भएको छु। त्यही पनि अब अगाडि त बढ्दैछु, हेरौँ के के हुन्छ कसो कसो हुन्छ है। कता हो तिमी भनेको के, जाँदैछौ हामीहरू किन न हिजो पानी परेको थियो नि, तिम्रो चाहिँ परेको न, त्यो साँच्चैको परेको कि पारेको जापानले, अरूले त जापानले पारेको भन्दै थियो मलाई। त्यस्तो त्यस्तो हुन्छ कि हुँदैन हुँदैन, बढी गर्मीमा भने जापानले पारेको भन्दै थियो हाम्रो घरतिर, हाम्रो घरको एउटा साइडको त्यो सेन्पाईले कसरी रन्कार पक्लकै पारिदिउँ। अनि त्यही त हामीलाई चाहिँ के भन्थ्यो भन्दाखेरि त्यो यहाँ चाहिँ अब के अरे एक हप्ता त्यो हुनलाई गर्मी भएको, त्यही भएर चाहिँ पानी पार्न लागेको भनेर चाहिँ त्यस्तो गफहरू हान्दै थिए। अनि हामीहरू चाहिँ अब के हो के हो अनि यसरी नै हिँड्न दिन्छन् भनेको क्या, हो र तिमीलाई हो के अरे अगाडि अगाडि सिकाएको, म त त्यहाँ गाली हरे नि तिमीलाई नि, अरू स्टेसनहरू चाहिँ डेन्जर धेरै हुँदो रहेछ कि त, हाम्रोतिर त लोकल बसहरू लाउने जस्तो होला नि है ट्रेनहरू, त्यही त ल हेर्नु यस्तो छ है जापान, ए जापान जापान, यहाँ कागर चाहिँ कागको चिलो यस्तो र चाहिँ। त्यही त अब जापान खाने भयो भन्दै खाने केटाहरूले खानुपर्छ है, क्वाप खानुपर्छ हौ केटाहरू चाहिँ, अब जापान खाने भयो भनेर चाहिँ उफ्रिँदै छन्। अब त्यस्तै तर सब्सक्राइब चाहिँ गरेन हाम्रो केटाहरूले, यिनकोबाट त मैले लुगाएर गरिदिएको पनि यिनलाई थाहै थिएन। अब जाँदैछौँ हामीहरू त दिदीतिर, दिदीले लोकेसन पठाइदिनु नाकानो चेरो होला आउँछ नि, हामी चाहिँ अब नाकानो चियार ज्यारो हो कि जिरो हो, जिरो हल्ल जान लागेको छौँ। अब हामीहरू चाहिँ जाँदैछौँ, यता चाहिँ यहाँ जमुना दिदीसँग भेट भइसकेको छ है। ल हजुरले मेरो भिडियोहरू त हेर्नु अगरे है, ल हेर्नु जमुना दिदी चाहिँ ऊ यहाँ हुनुहुन्छ है ऊ, ल हेर्नु जापान हुनुहुन्छ नि, त्यो चाहिँ भिडियो हो कि मैले युट्युबमा हाल्छु कि, ल ल हेर्नु हामीहरू चाहिँ भेट भइसकेका छौँ 3 भाइसँग, ऊ हाम्रो लम्बु भाइ भन्नाले चाहिँ दिनेश भाइ, यता अर्को भाइ छन् काले भाइ, अनि म पनि काले नै भाइ हो, अनि यहाँ चाहिँ दिदी हुनुहुन्छ, अनि यहाँ चाहिँ दिदी बोरा अलिअलि गोरी नै हुनुहुँदो रहेछ है,
अब दिदीको चाहिँ रुमतिर जाऊँ अनि यसरी बसेर कता कता जाने के गर्ने भन्ने कुरो चाहिँ म भन्ने नै छ हजुरहरूलाई। अनि त्यही हो, अब भिडियो चाहिँ के कस्तो लाग्छ, राम्रो लाग्यो चाहिँ लाइक सेयर सब्सक्राइब मन चाहिँ नभुल्नु होला, मायाले धेरै दिनु होला। हामीहरू चाहिँ अब दिदीकोमा गएर चिया सिया यताउति खाएर चाहिँ यता घुम्नको लागि निक्लिँदैछौँ है, घुम्नको लागि निक्लिँदैछौँ। अनि दिदीले चाहिँ हामीलाई धेरै होइन जम्मा जापानमा 45 मिनट जति हिँडाएर उता कता होला लाउनु भएको छ, हो कि होइन? पानी चाहिँ यसरी खाने खाऊ न, तातो आएकै रोक्नु बरु ए गोरु कोपी त्यहाँ भित्र खसाला होला नि फेरि साइला अङ्कलका छोरा अहिले बल्ल राम्रो भाउ अहिले नातिन तिमी अब ढुक्कले अब 40-45 मिनट हिँड्नै छ अझै अझै होला यत्रो हिँडेको आतिन त कुरै भएन। हाम्रो दिदीले हामीलाई ट्रेन चढ्नुहुन्न अरे हिँडेर जाने भनेर लाँदै हुनुहुन्छ माया मानेर है पैसा बचाउनु कार्यक्रम त्यो पनि हो ठिकै हो हामी यस्तो अल्लाहले हुनु नि हिँड्नु नि त दिदी हजुर होइन यसरी यसले हेरि यिनले खिचेको हुन्छ कि त हाम्रै खिचेको खै त यस्तो छ के अरे अब दिदी मेरो पछाडि हुनुहुन्छ हो अब यस्तो छ है ल होइन यस्तो छ है जापान है हजुर ठुलो ठुलो गाडी छ अनि हजुर आएको चाहिँ कति भयो अरे दिदी आएको चाहिँ हाम्रो दिदी आएको चाहिँ 7 वर्ष भइसक्यो छ है हामी आएको 7 दिन भयो अनि म आएको चाहिँ 7 दिन भयो दिदी आएको 7 वर्ष भयो 17 महिना यी लट्ठु आएको चाहिँ कति भयो 17 महिना भयो यस्तो छ अब हामी चाहिँ जापानतिर डुल्दैछौँ दिदी अझै कति हिँड्नु पर्छ अब हामी बाटो मोड्छौँ अझै कति हिँड्नु अरे दिदी अब आधी घन्टा त छ है दिदी है ट्रेन हिँड्ने बाटो त्यो आधी घन्टा छैन अरे 25 मिनट छ दिदीले त्यस्तो भन्न लाउनु भएको छ 28 मिनट छ कुराकानी चाहिँ त्यही त्यही हो अब हामीहरू त जाँदैछौँ तर सिस्टम त बवाल हो कि है यहाँ हामीहरू चाहिँ यहाँ त जापानतिर चाहिँ घुमिरहेको छौँ दिनेश म अर्को भाइ चाहिँ अनि दिदीसँग पनि भेट भइहाल्यो हजुरले देख्ने हाल्नुभएको छ अनि हाम्रो भिनाजुसँग पनि हाम्रो चाहिँ भेट भएको छ है अनि अहिले चाहिँ हामीहरू चाहिँ सबैजना चाहिँ यसरी बसेर यहाँ खाना खान लगाएको छौँ खानाहरू चाहिँ यसरी बनाउनु लगाएको छौँ हजुर हाम्रो चाहिँ जमुना दिदी हुनुहुन्छ यता है उहाँ चाहिँ भिनाजु हुनुहुन्छ ऊ भिनाजुले खाँदै हुनुहुन्छ श्रीमान श्रीमती हुनुहुन्छ ल सबैजनाले बुझ्नु होला यता चाहिँ मेरो मासु छ अनि यस्तो हामीहरू चाहिँ खाना खाँदैछौँ क्या अब हाम्रो चाहिँ नेपाली खाना हो नेपाली माहौल भइरहेको छ हाम्रो जापानमा रमाइलो भएको छ निकै नै सोलमारी होटेल चाहिँ सबै गरिन्छ सोलमारी होटेल जस्तो होइन राम्रो होटेल है त्यही है ल यस्तो यस्तो छ रमाइलो छ हामीलाई ओइसी ल हेर्नु मैले त बुझ्दिनँ के अरे ओइसी अलिअलि हो है ल अब चाहिँ हामीहरू खान्छौँ अनि खाइसकेपछि के गर्ने अन्त त हजुरलाई भनि नै हाल्नेछु अनि त्यही त हामीहरू चाहिँ अब चाहिँ जान लागेको छौँ हजुर त्यही त खानाहरू खाइयो यताउति भयो है अब चाहिँ जान लागेको हामीहरू अब अब चाहिँ हामीहरू चाहिँ घरतिर जान लागेको सो त्यही हो अब एकछिन भिनाजु चाहिँ अघि अघि लुख्रु गइसक्नु भएको छ अब टन्नै खाइयो कि म चाहिँ पोखरा के अरे जापान आएको चाहिँ अब 7 दिन जति हुन लागिसक्यो नि त अहिलेसम्म मिठो खाएको थिएन खाना गतिले खाएको थिएन फर्स्ट टाइम अहिले बल्लको गतिलो चाहिँ ट्याक्क खाएँ है खानेकुरो चाहिँ खाना चाहिँ कुरो चाहिँ त्यही हो अब हामी चाहिँ अहिले यस्तै नेपालको झन्डालाई हेर्नु ए अहिले अहिले चाहिँ हामीहरू सोलमारीमा छौँ भि सोलमारी ल हेर्नु हजुरहरूले सोलमारी भनेकोमा सकिएको निको भन्नु होला यो चाहिँ जापानको सोलमारी हो त्यही त जापानको चाहिँ सोलमारीमा गइयो ल यस्तो छ हाम्रो दिदी भिनाजु यी अनि अब चाहिँ हामीहरू अब हामी कता जाने हो अब चाहिँ हामीहरू के ए यो मान्छे ल ल यस्तो छ के अरे अब एकछिन बसी अरू के गरिन्छ म भन्ने नै छु हजुरहरूलाई त्यो चाहिँ पार्क हो है ल हेर्नु यहाँ यस्तो चारैतिर चुरोट चुरोट यस्तो केही पनि खानु पाइँदैन यहाँ यहाँ उनीहरूको अनुशासित हुन्छ हाम्रो जस्तो नेपालतिर जहाँ सल्कायो त्यहाँ हिँड्ने त्यो फोहोरहरू फाल्ने हुँदैन है यहाँ फोहोरहरू फाल्ने हुँदैन तर यहाँ चाहिँ फालिहाल्छन् किन भन्दाखेरि यहाँ चाहिँ नेपाली छन् नि त यो एरियामा धेरै
त्यही भएर नेपालीले पारा देखाइहालेको नि कुरो चाहिँ त्यही हो। हामीहरू चाहिँ अहिले जाँदैछौँ कता कता, यी दिनेशले चाहिँ अझै नि घुमाउँदैछन् है, दिनेशले चाहिँ हामीलाई चाहिँ घुमाउँदैछन्, यताउति घुम्दैछौँ। खाना भर्खरै खाएको नि त, सो त्यही भएर चाहिँ अलिकति पेटमा चाहिँ गडबडी होला कि जस्तो भएको छ। 7 दिनपछि एकैचोटि खाना खाएको, टन्नै खाइयो, अनि त्यही भएर चाहिँ अलिअलि झड्का हानिरहेछ क्या चामलले भित्रभित्र, त्यो खाली ठाउँमा गएर होला नि पुरो चाहिँ त्यस्तो भएको छ। केटाहरू खुसी भएको हेर्नु हो क्या, 7 दिनपछिको भात खाएको त्यो माहौल कस्तो हुन्छ मलाई मात्रै थाहा। तिमीहरू आउने बित्तिकै सुरु सुरुमा नि खाथ्यौ मजाले? मैले त खाएन क्या है, मैले 7 दिनपछि खाना खाएको छु, म त छाती ठोकेर भन्छु, जहाँ पनि खुब के न छ भन्न आएको मुलाहरू खान नि नपाइने गतिले अरे, बिस्कुट र पानी खानुपर्छ यार, थुक्क जिन्दगी यस्तो छ है। ल हेर्नु, जापान चाहिँ यही हो, यही लगाइन्छ नि। अब चाहिँ हामीहरू चाहिँ जाँदैछौँ एउटा टावरमा अरे चढ्नको लागि, दिनेशले चाहिँ हामीलाई लाँदै लानु लागेको छन्, अब कुनमा लान्छन् थाहा छैन यिनले है, अब कता कता हो जाँदैछौँ गरे यस्तै हेर्दै ती टाउका टाउ ए आमा यी टाउकाहरू ओहो टाइट। ल केटाहरू चाहिँ कता हेरेको छन् भन्दाखेरि, ऊ त्यहाँ तिमी चाहिँ प्रोजेक्टर छ है, यस्तै घरमा चाहिँ यहाँ हेर्नु गोर्जिला भन्ने फिल्म चलिरहेको छ क्या, ल हेर्नु यत्रो यो घरमा गोर्जिला भन्ने फिल्म चलेको छ कि, ल हेर्नु ओहो एकदम बवाल, एकदम बवाल, एकदम बवाल छ जापान, पैसा हुनेलाई मात्र नहुनेलाई काम छैन ल हेर्नु दाइ, ए आमा गोर्जिला रे, तर त्यहाँबाट राम्रो क्वालिटी आएको र हेर्नु, हेर्ने मान्छेहरूको हेर्दै यसरी ताँति ताँति बसेर हेरिरहेको छ कि उनीहरू है, अब उनीहरूलाई धेरै खिच्ने नि हुन्न, फेरि रिसाउँछ, एकदम बवाल राम्रो देखिएको छ कि ओहो। रातिमा यस्तो गर्दो रहेछ यिनीहरूले, सधैँ लागिन्छ फिल्महरू के आज हो ओहो तैट। हामीहरू चाहिँ यता चाहिँ यो फिल्म हेर्दैछौँ है, यो फिल्म हो कि के खालको यस्तो चलाएको रहेछ, खास के चलाउनु लाग्यो रे यस्तो खासमा, के हो के हो हेर्नु, फुमेर पछाडि हेर्नु मान्छेहरूको भिड, के हो के हो यस्तो, म त हलमल्ल परेन नि त, यही हेर्न मान्छेहरूको भिड छ, अनि यो चाहिँ हाम्रो फ्रीमा दिँदो रहेछ यसरी गर्नु भएन, चाहिँ घुम्नलाई चाहिँ आएको छौँ के टावरहरू, यो के ठाउँको नाम के अरे, सिन्जुकुमा चाहिँ एउटा टावरमा आएको छौँ है, यस्तो बवाल छ कि भ्युज हेर्नु ल हेर्नु त भ्यू यस्तो बवाल छ कि ओहो, हाम्रो साथीले त्यहाँ खिच्दैछन् ल हेर्नु, यस्तो बवाल छ मान्छेहरूको चाहिँ भिड चाहिँ यस्तो हुन्छ यहाँ, यस्तो छ है भिडहरू, एकदमै बवाल देखिँदो रहेछ कि रातिको समयमा है, रातिको समयमा चाहिँ एकदमै बवाल देखिँदो रहेछ, तिनीहरूले चाहिँ मलाई त सबैतिर घुमाइरहेको छन्, रमाइलो भइरहेको छ, ओके एकदम एकदम बवाल दिनेश भएर चाहिँ मलाई एकदम सजिलो भएको छ है, ट्याक्टिक केटाहरू चाहिँ यसरी जाने भनेर घुमाइरहेको छन् मलाई चाहिँ, सो ल हेर्नु यस्तो छ रमाइलो भएको छ, अब चाहिँ हामीहरू एकछिन बसी चाहिँ घरतिर जान्छौँ, एकदम रमाइलो गऱ्यौँ, एकदमै धेरै घुम्यो क्या, फोन चाहिँ त चार्ज पनि थिएन, त्यही भएर चाहिँ त्यति साह्रो भिडियोहरू बनाइएन, अलिअलि मात्र भयो, तर बाहिर चाहिँ एकदम अरूतिर डुल्ने यताउति यस्तो रमाइलो भयो नि केही सिमै छैन, सो अब अहिले चाहिँ कति बजिसक्यो हेर त, अहिले चाहिँ 8:30 भइसकेको छ, तर माहौल चाहिँ एकदम बवाल छ यहाँ है, एकदम छ है यस्तै ल हेर्ने, यही नकातको तिन आउँदो रहन्छ, एकदम रमाइलो तरिकाले चाहिँ हामीहरू आयो, घुमिरहेको छ नि हामीहरू यहाँ टिभी चलाउँदो रहेछ कि यिनीहरूले, टिभी भन्नाले नि त्यो के अरे प्रोजेक्टर चलाउँदो रहेछ क्या, ल हेर्नु त जापान यस्तो रहेछ जापान, यहाँ चाहिँ प्रोजेक्ट छ कि यो यस्तो खालको मान्छेहरू त्यहाँ भिड हुँदो रहेछ, यस्तो छ मैले गरेँ होइन कसले साथीले हो, ठिक छ ल अब चाहिँ हाम्रो जान लाग्यो जाउँ खोइ जाउँ त, अब चाहिँ हामीहरू चाहिँ जान लाग्छौँ नुवा बुक्रो भन्ने मेरो स्टेसनमा, दिनेशले चाहिँ मलाई एकदम धेरै रमाइलो तरिकाले चाहिँ घुमायो है, यताउति सबैतिर घुमियो,
एकदम ओहो एकदम धेरै रमाइलो भयो है, एकदम धेरै रमाइलो भयो। तिमीलाई चाहिँ धेरै धेरै थ्याङ्क यू भिडियो मार्फत भन्दैछु, गइहाल्यो नि त तिमी छिटो त्यही भएर। अनि अब घुमिहाल्यो अहिले, लगभग अलिअलि साँच पनि पर्न लाग्यो जस्तो भएको छ, म घरमा आएको छु र त्यही त भिडियो चाहिँ आजलाई चाहिँ यति नै गरौँ। भोलि चाहिँ फेरि अर्को नयाँ भिडियो आउँछ भनिराखेको छु, लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। थ्याङ्क यू।